जय नेपाल, सत्य सेवा सुरक्षिणम। आदरणीय दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। सदाझैं आज हामी अपराध लगायत विभागीय गतिविधि सम्बन्धी समाचारका साथै वृत्तचित्र व्यक्तित्व निर्माणका लागि प्रहरी सेवा लिएर उपस्थित भएका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ। नेपाल प्रहरीमा रिक्त रहेको प्रहरी निरीक्षक पदको दरखास्त आह्वान सम्बन्धी सूचनाबाट। सूचना: नेपाल प्रहरीमा विभिन्न कारणले रिक्त रहेको प्रशासन तर्फको प्रहरी निरीक्षक पद खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान अनुसार पूर्ति गर्न गत असोज 26 गतेदेखि कार्तिक 28 गतेसम्म दरखास्त आह्वान गरिएकोमा पुनः दरखास्त फारम वितरण तथा दर्ता कार्य कार्तिक 29 गतेदेखि मङ्सिर 28 गतेसम्म थप गरिएको हुँदा सम्बन्धित सबैमा जानकारी गराइन्छ। यस सम्बन्धी थप जानकारीका लागि नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा समेत हेर्न सकिनेछ। अब अपराध समाचार। अन्तर्राष्ट्रिय एटिएम कार्डहरू अनाधिकृत रूपमा प्रयोग गरी विभिन्न व्यक्तिहरूको खाताबाट रकम निकाल्ने कार्यमा संलग्न टर्किस नागरिक मेहमत गुलेनलाई केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको प्रहरी टोलीले काठमाडौँ ठमेलबाट मङ्सिर 4 गते पक्राउ गरेको छ। निजको साथबाट प्रहरीले नेपाली रुपैयाँ 26 लाख, अमेरिकी डलर 5,000, एटिएम कार्ड 42 थान, सिम कार्ड, ल्यापटप लगायतका विभिन्न सामानहरू बरामद गरेको छ। निजले हालसम्म एपेक्स डेभलपमेन्ट बैङ्क लगायतका विभिन्न बैङ्कका एटिएम कार्डहरू प्रयोग गरी नेपाली 5, 10 र 15 हजारका दरले रुपैयाँ निकालेको र कम्प्युटर सफ्टवेयर प्रयोग गरी विभिन्न व्यक्तिहरूको एटिएम डाटा र पिन नम्बर समेत चोरी गरी मास्टर कार्ड, भिसा कार्ड र डेबिट कार्डहरू तयार गरी नेपाल, भारत, थाइल्यान्ड लगायतका देशहरूमा गई रकम निकाल्ने गरेको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। अब विभागीय गतिविधि सम्बन्धी समाचार। नवौं महानगरीय प्रहरी दिवस 2071 अवसरमा उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले काठमाडौँ महानगरीय सुरक्षामा महानगरीय प्रहरी कानुन विषयक विचार गोष्ठीको पर्यटन विकास बोर्ड भ्रिकुटी मण्डपमा कार्तिक 30 गते एक समारोहका बीच समुद्घाटन गर्नुभयो। उक्त अवसरमा उपप्रधान तथा गृहमन्त्री गौतमले महानगरीय प्रहरीले 9 वर्षको अनुभव प्राप्त गरिसकेकोले यसलाई कानुनी रूपमा सक्षम र योग्य बनाउन विज्ञहरूको छलफलबाट आउने सल्लाह तथा सुझावलाई संसदमा प्रस्तुत गरी महानगरीय प्रहरीलाई आवश्यक पर्ने कानुनको निर्माण गरिने बताउनुभयो। कार्यक्रममा प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले महानगरीय प्रहरीको स्थापना भएको 9 दिवस मनाउने अवस्थामा आइपुग्दा पनि महानगरीय प्रहरी सम्बन्धी कानुन नबनेको कारण प्रहरी कार्य सम्पादनमा कठिनाइ भइरहेको हुँदा अविलम्ब कानुन बनाउनु पर्ने कुरामा जोड दिनुभयो। उक्त गोष्ठीमा प्रहरी अतिरिक्त महानिरीक्षक सुरेन्द्र बहादुर शाह, पूर्व गृह सचिव नवीन घिमिरे, उपभोक्ता हित संरक्षण मञ्चका महासचिव ज्योति बानियाले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो भने उक्त कार्यपत्रमा उठेका जिज्ञासाहरूको गृह सचिव सूर्यप्रसाद सिलवाल, कानुन तथा न्याय मन्त्रालयका सचिव भेषराज शर्मा, महान्यायाधिवक्ता बाबुराम कुँवरले जवाब तथा सुझाव दिनुभएको थियो। सो कार्यपत्रमाथि पूर्व महान्यायाधिवक्ता बद्रीबहादुर कार्की, पूर्व प्रहरी महानिरीक्षक कुबेर सिंह राणा, पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक द्वय अनन्तराम भट्टराई, नवराज ढकाल, मानव अधिकार कर्मी शोभाकर बुढाथोकी, अधिवक्ता द्वय डाक्टर भीमार्जुन आचार्य र हरि फुयालले टिप्पणी गर्नुभएको थियो। नवौँ महानगरीय प्रहरी दिवस 2071 अवसरमा आयोजित विशेष कार्यक्रमको प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले महानगरीय प्रहरी आयुक्तको कार्यालय रानीपोखरीमा मङ्सिर 1 गते समुद्घाटन गर्नुभयो। सो अवसरमा प्रहरी महानिरीक्षक अर्यालले समाजमा शान्ति सुरक्षा तथा अपराध अनुसन्धान गर्न सहयोग पुर्याउने नागरिक समाज एवं सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरूलाई कदरपत्र, नवौँ महानगरीय प्रहरी दिवसको उपलक्ष्यमा अन्तर इकाइ कार्यदक्षता मूल्याङ्कनमा उत्कृष्ट भएका महानगरीय प्रहरी वृत्त चापागाउँ र महानगरीय प्रहरी प्रभाग दधिकोटलाई प्रशंसापत्र तथा विभिन्न विधामा उत्कृष्ट भएका प्रहरी कर्मचारीहरूलाई नगद पुरस्कार प्रदान गर्नुभयो। उक्त अवसरमा उहाँले महानगरीय प्रहरी कार्यालयको अवधारणा अनुरूपको कानुनी अधिकार प्राप्त भएमा आगामी दिनमा कानुन कार्यान्वयनको प्रक्रिया, अपराध अनुसन्धान तथा जनअपेक्षित प्रहरी सेवा प्रदान गर्न सहज हुने बताउनुभयो। गृह मन्त्रालयका सहसचिव लक्ष्मीप्रसाद ढकाल र नागरिक समाजका अगुवा कनकमणि दीक्षितले समेत मन्तव्य व्यक्त गर्नुभएको सो समारोहमा महानगरीय प्रहरी आयुक्त प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्माले धन्यवाद ज्ञापन गर्नुभएको थियो। यसै गरी
नवौं महानगरीय प्रहरी दिवसको अवसरमा मानव अधिकारको रक्षा गरौँ भन्ने नारासहित कार्तिक 29 गते महानगरीय प्रहरी आयुक्तको कार्यालय रानी पोखरीमा खुला दौड प्रतियोगिता एवं सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले सुरक्षा सचेतना तथा प्रहरी गतिविधिहरू झल्किने फोटो प्रदर्शनी कार्यक्रमको आयोजना गर्यो। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगंजको परिसरमा नवनिर्मित महिला प्रहरी ब्यारेक भवनको शान्ति तथा पुनर्निर्माण मन्त्री नरहरि आचार्यले कार्तिक 26 गते एक समारोहका बीच समुद्घाटन गर्नुभयो। 2,22,21,000 रुपियाँको लागतमा निर्माण कार्य सम्पन्न भएको उक्त भवन उद्घाटनका अवसरमा मन्त्री आचार्यले प्रतिष्ठानको प्रशिक्षण व्यवस्थामा विशेष योगदान पुर्याउने प्रहरी कर्मचारीहरूलाई नगद पुरस्कार प्रदान गर्नुभयो। सो समारोहमा उहाँले नवनिर्मित भवनले महिला प्रहरी कर्मचारीहरूलाई आफ्नो कर्तव्य पालनाको सिलसिलामा थप ऊर्जा मिल्ने बताउनुहुँदै आगामी दिनमा महिला प्रहरी संख्या अझ विस्तार गर्दै लैजाने नेपाल सरकारको नीति रहेको बताउनुभयो। उक्त अवसरमा प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक राजेन्द्र सिंह भण्डारीले नेपाल प्रहरीका प्रशिक्षण केन्द्रहरूमा नयाँ भवन अति आवश्यक रहेको बताउनुहुँदै आउँदा दिनमा नेपाल प्रहरीले प्रशिक्षण विधिलाई नयाँ शैलीमा लैजाने तयारी गरिरहेको बताउनुभयो। नेपाल सरकार गृह सचिव स्तरको 2071 साल मङ्सिर 7 गतेको निर्णयअनुसार प्रहरी निरीक्षकबाट प्रहरी नायब उपरीक्षक पदमा पदोन्नति हुनुभएका मध्ये 49 जना प्रहरी अधिकृतहरूलाई प्रहरी प्रधान कार्यालयमा प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले मङ्सिर 7 गते एक समारोहका बीच दर्जनी चिन्हबाट सुशोभन गर्नुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक अर्यालले पदोन्नति हुनुभएका प्रहरी नायब उपरीक्षकहरूलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिनुहुँदै पदोन्नतिले कर्तव्य र जिम्मेवारी समेत बढेकोले पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूबाट संगठनले रचनात्मक भूमिका र उच्च व्यावसायिक निष्ठाको ठूलो अपेक्षा राखेको बताउनुभयो। समारोहमा पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूको तर्फबाट प्रहरी नायब उपरीक्षक शैलेन्द्र रेग्मीले प्रतिबद्धता सहितको मन्तव्य व्यक्त गर्नुभएको थियो। सुरक्षित नागरिक समाज नेपालले आयोजना गरेको सुरक्षा सचेतना र्यालीको प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले मङ्सिर 6 गते काठमाडौँ कोटेश्वरमा समुद्घाटन गर्नुभयो। काठमाडौँ कोटेश्वरबाट सुरु भई मीन भवनमा पुगेर समारोहमा परिणत भएको उक्त कार्यक्रममा प्रहरी महानिरीक्षक अर्यालले सहभागी विद्यालय तथा सङ्घ संस्थाहरूलाई प्रमाणपत्र प्रदान गर्नुहुँदै सम्बोधनको क्रममा नागरिक मैत्री र नागरिक समाजको सहभागिताले समाजलाई सुरक्षित बनाउन र शान्ति सुरक्षा कायम गर्न ठूलो मद्दत पुग्ने बताउनुभयो। उक्त अवसरमा सुरक्षित नागरिक समाज नेपालका अध्यक्ष पूर्व गृह सचिव गोविन्द कुसुमले सुरक्षा निकायहरूसँग समन्वय गरी सामाजिक कार्य गर्न स्थापना भएको संस्थाले सिनामङ्गलदेखि बिजुली बजारसम्म सिसिटिभी जडान गरी महानगरीय प्रहरी प्रभाग नयाँ बानेश्वरलाई हस्तान्तरण गर्ने योजना रहेको जानकारी गराउनुभयो। उक्त कार्यक्रममा स्व संस्थाका उपाध्यक्ष शिक्षित पराजुलीले सुन्दर समाजको परिकल्पना गरी स्वच्छ समाजको निर्माण गर्न हरेक नागरिकले समाजमा हुने आपराधिक घटनाहरूको सूचना संस्थालाई उपलब्ध गराउन सक्ने बताउनुभयो। दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुति वृत्तचित्र व्यक्तित्व निर्माणका लागि प्रहरी सेवा। पर सेवा परम धर्म, अर्थात् अरूको सेवा गर्नु नै उत्तम धर्म हो। जय नेपाल। आदरणीय दर्शकवृन्द, आम नागरिकहरूलाई आपत परेको बखत तत्काल सेवा प्रदान गर्ने निकाय हो नेपाल प्रहरी। प्राकृतिक प्रकोपजन्य विपत्ति होस् वा मानव सृजित घटनाक्रम, जहाँ घटना घट्दछ त्यहाँ नेपाल प्रहरी अग्रपङ्क्तिमा रही सेवा प्रदान गरिरहेको हुन्छ। त्यसैले नै यस सेवाको मूल मन्त्र नै सत्य सेवा सुरक्षणम रहेको छ। जुनसुकै मानिस जन्मेदेखि मृत्युसम्मका जति पनि समस्याहरू पर्छन् ती सबै समस्याहरूमा फर्स्ट रेस्पोन्डरको रूपमा चाहिँ नेपाल प्रहरी त्यहाँ उत्रिएको हुन्छ। जीवन र जगतलाई बुझेर त्यो सम्बन्धी सम्पूर्ण जति पनि प्रब्लमहरू क्रिएट हुन्छन् ती सबै प्रब्लमहरूलाई फेस गर्न पाउँदाखेरि एउटा छुट्टै गर्वको विषय पनि हो सर। अपराध नियन्त्रण र सफल अनुसन्धानको माध्यमबाट समाज एवं समग्र राष्ट्रमा शान्ति सुरक्षा कायम गर्ने प्रमुख दायित्व रहेको नेपाल प्रहरी सङ्गठनमा हाल 67,358 जना प्रहरी कर्मचारीहरू
कार्यरत रहेका छन्। विश्वव्यापीकरणको यस युगमा शान्ति सुरक्षा तथा अपराध नियन्त्रण र अनुसन्धानमा जटिलता थपिँदै गइरहेको भए तापनि यस्ता चुनौतीहरूको सामना गर्न सक्ने गरी मानव स्रोतको उचित व्यवस्थापन गर्दै लैजानुका साथै सुरक्षा र अनुसन्धानको क्षेत्रमा आधुनिक संसाधनको प्रयोग गर्नु अपरिहार्य आवश्यकता रहेको कुरालाई आत्मबोध गर्दै नेपाल प्रहरीले लक्षित उद्देश्य प्राप्तिका लागि त्यसतर्फ आफ्ना प्रयासहरू केन्द्रित गरेको छ। कुनै पनि संगठनको लक्षित उद्देश्य प्राप्तिका लागि त्यसमा आबद्ध जनशक्ति शिक्षित दक्ष एवं आफ्नो पेसाप्रति इमान्दार रहनु आवश्यक हुन्छ। साथै उसको निजी जीवनयापनमा आर्थिक सुनिश्चितता भए मात्र उक्त कर्मचारीबाट संगठनले सोचेको परिणाम प्राप्त गर्न सक्दछ। यस परिप्रेक्ष्यमा धनजनको सुरक्षा एवं अपराध नियन्त्रण र अनुसन्धान जस्तो गहन जिम्मेवारी रहेको नेपाल प्रहरी संगठनमा युवा नागरिकहरूको सेवा गर्ने आकर्षणको थलो बनेको छ नेपाल प्रहरी। पुलिसले नि देशमा रहेको अशान्ति अपराधहरूलाई रोक्नको लागि पुलिसकै भूमिका हुने भएको कारणले गर्दा म पुलिसमा आएको हुन्छु। मेरो चाहिँ नाम एउटा सशस्त्र पनि निस्केको थियो सर, सशस्त्र प्रहरीमा इन्सपेक्टरको रूपमा। अनि मैले चाहिँ त्यो के यो रोज्ने भन्दा दुईवटामा चाहिँ कुन रोज्ने भन्ने कुरोमा चाहिँ मैले नेपाल प्रहरीलाई रोजेँ, किनकि एउटा पदभन्दा ठुलो कुरो एउटा राष्ट्रको सेवा गर्नु ठुलो कुरो हुन्छ। एउटा समाजमा शान्ति सुरक्षा कसरी कायम गर्ने त्यो कुरो ठुलो हुन्छ। एडमिनिस्ट्रेटिभमा मास्टर गरेर मैले आफ्नो ब्याङ्किङ करियर प्लस कलेजहरूमा टिचिङ गरेर आएको थिएँ। त्यसै बेला पुलिसमा भ्याकेन्सी अनाउन्स भयो र मेरो पुलिसप्रतिको इच्छा भएको हुनाले पनि म प्रहरीमा आबद्ध हुन चाहेर आबद्ध भएँ। हामी महिलाहरू चाहिँ बढी पीडित छौँ, त्यही भएर पनि मलाई महिलाको सेक्टरमा रहेर काम गर्न मन लाग्यो। यसको लागि योभन्दा पहिला मैले अरू सङ्गठनमा पनि जान चाहेको थिएँ, तर बुझेँ त्योभन्दा पनि एउटा प्रहरी सेक्टरमा रहेर महिलाको सेक्टरमा काम गर्न चाहिँ सहज र एउटा आधिकारिक रूपमा पनि सहज हुने भएको भएर म चाहिँ यहाँ आउन चाहेको। विभिन्न किसिमका समस्याहरूले ग्रसित देशमा यहाँ दुःख धेरै हुन्छ। यो दुःखमा चाहिँ साथ दिनको लागि, यो दुःखमा चाहिँ विशेष गरी साथ सहयोग जनतालाई केही गर्न सकियो भने त्यही पवित्र सेवा भनेर मैले चाहिँ यो सङ्गठनलाई रोजेँ। निश्चित गरिएको शैक्षिक योग्यता प्राप्त गरेका युवाहरूलाई आआफ्नो योग्यता अनुसार प्रहरी जवान, प्रहरी सहायक निरीक्षक र प्रहरी निरीक्षक पदमा स्वतन्त्र एवं निष्पक्ष प्रणालीबाट छनौट हुने समान अवसर प्राप्त हुन्छ। नेपाल प्रहरीमा भर्ना भएपछि व्यावसायिक तालिम र पेसागत शिक्षा हासिल गर्नुका साथै दैनिक जनजीवन र उच्च नैतिक आचरण व्यवहार र जीवनशैलीहरू सँगसँगै सिकाउँदै लगिन्छ। नेपाल प्रहरीमा प्रहरी निरीक्षक पदमा नयाँ नियुक्ति भएका प्रहरी अधिकृतहरू आफ्नो योग्यता र दक्षताले भविष्यमा सङ्गठनको प्रमुख पदसम्म पुग्ने अवसर पाउँदछन् भने सेवा प्रवेश गरेसँगै पुलिस साइन्समा पोस्ट ग्रेजुएट र मास्टर डिग्री समेत हासिल गर्ने अवसर पाउँदछन्। यसै गरी अन्य दर्जामा प्रवेश गरेका प्रहरी कर्मचारीहरू समेत आफ्नो शैक्षिक योग्यतालाई व्यवसाय सँगसँगै वृद्धि गर्दै लैजाने अवसर प्राप्त गर्दछन्। नेपाल प्रहरीमा प्रवेश गरेर ट्राफिक प्रहरीमा आएर सडक व्यवस्थापन, दुर्घटना न्यूनीकरण, सडक चेतनाको अभिवृद्धि र आम नागरिकहरूको सेवा गर्ने जुन अवसर मिलेको छ यसप्रति म गौरव अनुभूति गर्छु। सङ्गठनमा पूर्ण पारिवारिक वातावरण भएकोले कार्यव्यस्तताको बावजुद पनि मैले राजनीति शास्त्रमा विद्यावारिधि गर्ने मौका पाएँ। यस्तो गरिमामय सङ्गठनको प्रहरी अधिकृत भएको नाताले जनताको सेवा गर्न पाउँदा मलाई गर्व लागेको छ। आम दाजुभाइ दिदीबहिनीहरूलाई सेवा गर्ने सु अवसर प्राप्त भएको छ त्यसमा मलाई गर्व लागेको छ र आगामी दिनहरूमा पनि सेवा गर्ने प्रण गर्दछु। यस सङ्गठनले मलाई जुन व्यक्तित्व विकास गर्ने सु अवसर दिएको छ सङ्गठनप्रति म आभार व्यक्त गर्दै यस सङ्गठनको सक्रिय सदस्य भएकोमा मलाई गर्व छ।
प्रहरी सेवामा प्रवेश गर्दा प्राप्त तालिमले एउटा मानिसलाई सच्चा रूपमा व्यावसायिक, शारीरिक तन्दुरुस्त, इमानदार एवं दैनिक जीवनमा आइपर्ने चुनौतीहरूसँग लड्न सक्ने गरी व्यक्तित्व विकास गर्ने अवसर प्राप्त हुन्छ। यसरी तालिम प्राप्त प्रहरी कर्मचारीहरू आआफ्नो दक्षता र खुबी अनुसार नेपाल अधिराज्यभरकै प्रहरी इकाइहरूमा विभिन्न विविधतामा सेवा गर्ने अवसर प्राप्त गर्दछन्। जनधनको सुरक्षाका लागि खटिने क्रममा देशको हिमाल, पहाड र तराईका भूभागहरूको भ्रमण गर्ने अवसरका साथै त्यहाँ पुर्याइएको सेवाबाट अभिनन्दित हुने अवसर पाउनु प्रहरी सेवाको प्रमुख विशेषता हो। सेवाकालीन समयमा जुनसुकै स्थानमा पनि अग्रपङ्क्तिमा रहेर राष्ट्र सेवाको अवसर पाउने राष्ट्र सेवक कर्मचारी नै प्रहरी हो, जसलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रले समेत सर्वत्र रूपमा चिन्दछ। युनिफर्मले चाहिँ जहिले पनि एउटा राज्यलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ र हाम्रो कुरालाई चाहिँ हाम्रो पब्लिकहरूले विश्वास गर्छ, ट्रस्ट गर्छ र हामीले दिने सर्भिसलाई चाहिँ उनीहरूले ट्रस्ट गरेर चाहिँ हामी माथि ट्रस्ट गर्छ भन्ने कुराले गर्दा कि यो अर्गनाइजेसन नै एकदमै यस्तो अर्गनाइजेसन हो जसले सोसाइटी कन्ट्रीलाई सर्भ गरिरहेको छ र हामी अर्गनाइजेसनको एउटा मेम्बर हुन पाउँदा चाहिँ एकदमै गर्वान्वित महसुस गर्दछ। अहिले म सिभिलियनबाट पुलिस बन्दैछु, अहिले ट्रेनिङकै फेजमा छु। प्रहरीमा जागिर खाइसकेपछि लाइफ त्यत्तिकै सेक्योर छ अनि सबभन्दा खुसीको कुरा त के सर भनेपछि यो देशमा नेपालमा जन्मिसकेपछि नेपाली जनताहरूको सेवा गर्न पाउनु धेरै खुसीको कुरा छ। प्रहरी सेवामा संलग्न कर्मचारीहरूलाई प्राप्त भएको सुविधा र कल्याणकारी कार्यक्रमहरूले यस सेवामा प्रवेश गर्नेहरूलाई थप हौसला मिलेको छ। मासिक तलबका अतिरिक्त राशन भत्ता, लत्ता कपडाको सुविधा, नेपाल प्रहरी विद्यालयमा आफ्ना बालबालिकाहरूलाई सहुलियत दरमा शिक्षा प्रदान गर्ने अवसर, नेपाल प्रहरी अस्पतालमा आफू, आफ्नो श्रीमान वा श्रीमती, आमा, बुवा र छोराछोरीहरूको निःशुल्क स्वास्थ्य उपचार सेवा, प्रहरी कल्याणकारी योजनाबाट बिमा, क्रिया खर्च, सवारी साधन खरिद गर्न ऋण तथा विविध सुविधाहरू, सेवाकालीन अवधिमा विदेश अध्ययनका लागि तलबी विदा, औषधि उपचार खर्च आदि। प्रहरीमा सेवा गरे बापत जुन जारी खाए बापत चाहिँ जुन बच्चा बच्चीलाई चाहिँ पढा सहुलियत दरमा चाहिँ हामीले यो प्रहरी विद्यालयमा पढाउन पायौँ। जस्तो मेरो छोरा एउटा अहिले MBBS मा चाहिँ अध्ययन गर्दैछ भने छोरी बायोटेक इन्जिनियरिङमा चाहिँ अहिले उच्च शिक्षा हासिल गर्दैछन्। अब यो चाहिँ नि मेरो दर्जाको लागि ठुलो अवसर हो र यसमा म धेरै खुसी छु। नेपाल प्रहरी सङ्गठनमा सेवा प्रवेशको आकर्षण रहनुमा यस सङ्गठनले अन्तर्राष्ट्रिय रूपमा कमाएको ख्यातिको प्रमुख भूमिका रहेको छ। 7 वर्ष नेपाल प्रहरीमा सेवा पुरा गरेका प्रहरी कर्मचारीहरू अन्तर्राष्ट्रिय शान्ति प्रवर्धकको रूपमा संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसनमा शान्ति प्रवर्धक भएर 1 वर्षका लागि खटिँदा प्राप्त हुने आकर्षक रकमले कर्मचारीको आर्थिक उन्नति र जीविकोपार्जनमा उल्लेख्य भूमिका खेलेको पाइन्छ। हामीले दैनिक यहाँको पोलिसी तयार गर्ने र PNS डेभलपमेन्टको पोलिसी तयार गर्ने, इन्भेस्टिगेसनका पोलिसीहरू तयार गर्ने, इन्भेस्टिगेसनका प्रोसिडियरहरू फलो गर्दै हरेक इन्भेस्टिगेसनका स्टेप स्टेपमा यहाँको PNSलाई सहयोग गर्ने, उनीहरूको इन्भेस्टिगेटिभ रिपोर्ट तयार गर्दाखेरि सहयोग गर्ने दायित्वहरू पर्छन् र अहिले हामी अन्य देशका प्रहरी कर्मचारीको तुलनामा विशेष किसिमले छनौट भएर आएको कारणले पनि हामी राम्रो पुलिस अफिसरमा मानिन्छौँ र हाम्रो डिमान्ड छ। निम्न तहका प्रहरी कर्मचारीहरू समेत विभिन्न फर्म पुलिस युनिट तथा अनपोल मिसनमा खटेर एकमुष्ट रकम प्राप्त गर्न सफल भई आफ्नो जीवनस्तर उकास्न सफल भएका छन्।
नेपाल प्रहरीको पनि महिला प्रहरीको रूपमा चाहिँ नि संयुक्त राष्ट्र संघको युनाइटेड नेसन मिशन इन साउथ सुडानमा कार्यरत रहँदाको अवस्थामा पनि सदैव एउटा नेपाली प्रहरीले यसरी काम गर्न सक्छ भन्ने एउटा छवि राख्न सकियो र त्यसबाट फर्केर आइसकेपछि पनि व्यक्तिगत रूपमा आर्थिक रूपमा सबल र आत्मनिर्भर हुनुका साथै व्यावसायिक रूपमा काम गर्ने क्षमतामा पनि अभिवृद्धि भएको आत्मविश्वास पनि बढेको प्रहरी जीवनमा आफूलाई स्वस्थ रहनका लागि आवश्यक पर्ने खेलकुद व्यायामशाला स्विमिङ जस्ता अतिरिक्त क्रियाकलाप गर्न प्रहरी कर्मचारी र निजका परिवारलाई दिइएको विशेष सुविधाले पनि यस सेवामा संलग्न प्रहरी कर्मचारीहरूलाई थप प्रेरणा मिलेको छ प्रहरी सेवाबाट अवकाश प्राप्त भएपछि समेत यस संगठनका पूर्व प्रहरी कर्मचारीहरू विभिन्न कूटनैतिक नियोग र सुरक्षा सम्बन्धी सङ्घ संस्थामा काम गर्ने अवसरमा प्राथमिकता पाउनु स्वदेश तथा विदेशमा सुरक्षा सल्लाहकार वा सुरक्षा अधिकृतको रोजगारी प्रहरी अस्पताल र प्रहरी विद्यालयमा पाइने सुविधा तथा समाजमा आफ्नो अस्तित्व समेत रहने हुँदा सम्पूर्ण प्रहरी कर्मचारीहरूको भविष्य उज्जवल र सुनिश्चित रहेको छ जीवनका उर्वर समय नेपाल प्रहरी संगठनमा रहेर आम नागरिकहरूको सेवा गर्न पाउँदा आफूलाई गौरवशाली ठान्नुहुन्छ प्रहरी अतिरिक्त महानिरीक्षक रमेश शेखर वज्राचार्य प्रत्येक युवाहरूको आफ्नो एउटा महत्त्वाकांक्षा हुन्छ मेरो पनि महत्त्वाकांक्षा थियो म भविष्यमा गएर एउटा सफल र सुखी व्यक्ति बन्न सकौँ भनेर र नेपाल प्रहरीमा प्रवेश भए पश्चात मलाई कता कता मेरो महत्त्वाकांक्षा पुरा भएको महसुस भइरहेको अवस्था रहेछ म प्रहरी निरीक्षकको रूपमा भर्ना भएँ त्यसपछि क्रमशः विभिन्न पदहरूमा पदोन्नति भएर म आज नेपाल प्रहरीको प्रहरी अतिरिक्त महानिरीक्षक बन्न सफल भएको छु यो नेपाल सरकारको विशिष्ट श्रेणी हो र यसका साथै आजसम्म यो 27 वर्षको दौरानमा मैले नेपालको 75 जिल्ला घुम्ने मैले मौका पाएको छु नेपाली जनजीवन मैले बुझ्ने मौका पाएको छु अनुभव गरेको छु यसले मलाई मेरो जीवनमा धेरै ठुलो अनुभव हासिल गरेको मैले महसुस गरेको छु र साथसाथै यो यही दौरानमा मैले विभिन्न किसिमका व्यक्तित्वहरूसँग भेट्ने कुरा गर्ने संसर्ग गर्ने मौका पाएको छु जसले गर्दाखेरि मेरो व्यक्तित्व विकासमा अत्यन्त ठुलो भूमिका खेलेको चाहिँ छ र नेपाल प्रहरीको कर्मचारी भएर सेवा गर्ने हिसाबमा मैले विविध खाले विपदको बेलामा र साथसाथै विभिन्न अपराधहरूको नियन्त्रण अनुसन्धान गर्नमा जुन किसिमको मैले भूमिका खेलेँ त्यसबाट पनि मैले ठुलो एउटा चाहिँ अनुभव हासिल गरेको चाहिँ छु यसका साथै नेपाल प्रहरीमा प्रवेश गरे पश्चात मैले स्वदेश र विदेशमा र ठुल्ठुलो र महत्त्वपूर्ण चाहिँ तालिम गरेर मैले मौका पाएँ संसारको धेरै मुलुकहरूमा भ्रमण गरेर मैले ती मुलुकहरूको अनुभव गर्ने मौका पाएँ संयुक्त राष्ट्रसङ्घ जस्तो एउटा गरिमामय अन्तर्राष्ट्रिय संस्था मार्फत विभिन्न देशहरूमा सेवा गर्ने मौका पनि पाएँ त्यसैले नेपाल प्रहरीको आफ्नै किसिमको एउटा महत्त्व छ आफ्नो किसिमको एउटा गौरवमय इतिहास छ अब अहिले हामीले नेपाल प्रहरीको प्रहरी निरीक्षकको भर्नाको लागि दरखास्त आह्वान गरेका छौँ नेपालको 5 क्षेत्रीय सदरमुकामहरू विराटनगर हेटौडा नेपालगञ्ज पोखरा र दिपायल र साथै काठमाडौँमा समेत हामीले दरखास्त दिने सुविधा प्रदान गरेका छौँ यही मङ्सिर 28 गतेसम्म यसको दरखास्त दिने अन्तिम म्याद छ म सबै योग्य युवाहरूलाई
नेपाल प्रहरीमा स्वागत गर्न चाहन्छु। तसर्थ आउनुहोस्, देश र जनताको सेवा गर्दै आफ्नो सुनौलो भविष्यका लागि नेपाल प्रहरी संगठनमा आबद्ध हुनुहोस्। यहाँहरूलाई हार्दिक स्वागत छ। जय नेपाल।